नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनाऊ। फोहोरलाई मोहर बनाऊ। एकताका निकै चर्चामा आएको यो आदर्श कार्यान्वयनमा आउन सकेन। करोडौं राज्यको ढुकुटी खर्च गरियो। योजनाको प्रचार प्रसार तत्कालीन सरकार प्रमुखको मुखारवृन्दबाटै जोडतोडका साथ भएको थियो। तर यो योजना पनि सरकारी कर्मचारी र एकाध ठेकेदारको लुटी खाने भाँडो भन्दा बढी केही हुन सकेन। पक्कै हो, फोहोरलाई मोहर बनाउने कल्पना र कार्यान्वयन चुनौतीको पाटो हो। जब योजनामा सरकारी ढुकुटीबाट ठुलो धनराशि लगानी गरिन्छ, योजनाको आकार प्रकार पनि तयार हुन्छ र त्यो योजना कार्यान्वयनमा पनि आउँछ। तर त्यसले निरन्तरता पाउँदैन किन? नयाँ नयाँ विकास निर्माणका काम हुन् वा समाज सुधारका काम, सुरुवात उत्सुकताका साथ गर्ने। जब कार्यान्वयनको निरन्तरताको समय आउँछ, लत्तो छाड्ने। यो हाम्रो नियति नै बनेको छ किन? के हामी राज्यको ढुकुटी दोहनमै रमाउँछौँ हो? होइन भने यो करोडौं खर्च गरेर तयार पारेको फोहोरबाट मोहर कमाउने योजना किन तुहियो? आजभन्दा 5 वर्ष पहिले फोहोरबाट बिजुली निस्कने विषयले राम्रै चर्चा पाएको थियो। सुरुमा धेरैले फोहोरबाट बिजुली निकाल्न सकिन्छ भन्ने कुरालाई विश्वास नै गर्न सकेनन्। फोहोरबाट बिजुली निस्कन्छ भनेर हल्ला खल्ला हुँदा धेरैले त्यसलाई हावाको संज्ञा दिए। तर त्यो यथार्थमा थियो, हावा होइन। सडै गलेका फोहोरबाट बिजुली निकाल्न सकिने नै थियो, जस अनुसार काठमाडौँ महानगरपालिकाले फोहोरबाट बिजुली निकाल्ने घोषणा गर्यो। विशेष गरी 2072 सालको महाभूकम्प र त्यसपछि भारतले लगाएको अघोषित नाकाबन्दीको पीडा भोगेका नेपालीलाई फोहोरबाट विद्युत उत्पादन हुने विषयले थोरै भए पनि आनन्दको अनुभूति दिएको थियो। नाकाबन्दीका समयमा इन्धन नपाएर 1 लिटर पेट्रोलको 500 रुपैयाँसम्म तिर्न बाध्य भएका नेपालीले इन्धनको विकल्प खोजिरहेका थिए। त्यही बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको घर घरमा खाना पकाउने ग्यासको पाइप फिट गर्ने र स्विच प्याट्ट पार्न साथ चुलोमा आगो बल्ने सपना समेत काठमाडौँका जनतालाई बाँड्न भ्याएका थिए। स्वदेशमा इन्धन उत्पादन सम्भव नभए पनि फोहोरबाटै विद्युत उत्पादन हुने र इन्धनको सट्टामा विद्युत प्रयोग गर्न पाउने आशाले नेपाली जनताको मुहारमा थोरै भए पनि खुसी छाएको थियो। सडकभरि देखिने फोहोरबाट विद्युत उत्पादन गर्न सकिने भएपछि को खुसी हुँदैन र? नभन्दै फोहोरबाट बिजुली निकाल्न काठमाडौँ महानगरलाई युरोपेली युनियनले आर्थिक सहयोग पनि गर्यो। काठमाडौँबाट निस्कने फोहोरबाट बिजुली उत्पादन गर्न एकीकृत दिगो फोहोर मैला व्यवस्थापन प्रवर्धन परियोजना अन्तर्गत महानगरपालिकाले प्रक्रिया अघि बढायो। महानगरपालिकाले युरोपियन युनियनको सहयोगमा पाइलट प्रोजेक्टका रूपमा फोहोरबाट ग्यास उत्पादन गर्ने योजना अघि बढायो, जसमा युरोपियन युनियनले 80 र महानगरले 20% लगानी गरे। उपत्यकाको फोहोर व्यवस्थापन र काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउने योजना अनुरूप महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग टेकु अन्तर्गत राखियो। फोहोरबाट बिजुली निकाल्ने बायोमिथानेसन प्लान्ट 2073 सालमा महानगरले सञ्चालनमा ल्यायो। 22 घण्टासम्म लोडसेडिङको मार खेपेका नेपालीका लागि फोहोरबाट बिजुली निकाल्ने कुरा निकै चासोको विषय बन्न पुग्यो, जसकारण यो विषयले राम्रै हल्ला खल्ला नै मच्चायो।
केहीले यो योजना राम्रै पनि भने, धेरैले यसको चर्को आलोचना समेत गरे। फोहोर व्यवस्थापन र बिजुली उत्पादन पनि हुने भएपछि यो योजनाले राम्रै प्रशंसा पनि पायो। मेसिन किन्न मात्रै दात्री निकायको सहयोगमा 1,86,00,000 रुपैयाँ खर्च गरियो। यस बाहेक पनि मेसिन ढुवानी व्यवस्थापन लगायत गरी 3 करोड रुपैयाँ हाराहारीमा महानगरले खर्च गर्यो। तर फोहोरबाट बिजुली निकाल्ने भन्दै करोडौं खर्च गरेर किनिएका मेसिनहरू यति बेला बेवारिसे बन्न पुगेका छन्। मेसिन सञ्चालनमा आएको 2 वर्ष नपुग्दै उत्पादन रोकियो। उक्त दिनदेखि आजको दिनसम्म पनि मेसिन सञ्चालनमा आउन सकेको छैन। मुलुकले लोडसेडिङको चर्को सामना गरिरहँदा महानगरको फोहोरबाट बिजुली निकाल्ने महत्त्वकांक्षी योजना बीचमै तुरिएको छ। तर अहिले देश लोडसेडिङ मुक्त भइसकेकाले महानगरले यो योजनालाई सान्दर्भिकता नै ठानेन, जसकारण करोडौंको मेसिन खिया लागेर कवाडीमा परिणत हुने अवस्थामा पुगेको छ। प्लान्टको 3वटा छुट्टा छुट्टै पाइपबाट ग्यास, पानी र फोहोर झर्छन्। त्यस्तै ग्यास जम्मा गर्न बेलुन राखिएको छ। पानी र फोहोर ट्याङ्कीमा जम्मा हुनेछ। सो प्लान्टमा दिनहौ 3 टन फोहोर पेलिनेछ। त्यसबाट 250 MQ करिब 96 किलो ग्यास, 300 केजी मल र 1500 देखि 3000 लिटरसम्म पानी उत्पादन हुने भएपछि यो योजनालाई महानगरले महानगरको शानको रूपमा अघि बढाएको थियो। हल्लाखल्लाकै बीचमा महानगरले डेमोको रूपमा फोहोरबाट बिजुली पनि निकाल्यो, तर राम्रोसँग सञ्चालनमा नआउँदै बन्द हुन पुग्यो र करोडौं पर्ने यो मेसिन कवाडीमा परिणत हुँदै गएको छ। सञ्चालनमा आएको 2 वर्ष नबित्दै मेसिन बिग्रियो र उत्पादन सबै रोकियो। बिग्रिएको मेसिन हेर्न मात्रै 5 कर्मचारी छन्। बिहान आउँछन्, झाडु लाउँछन्, यसो हेर्छन् र जान्छन्। यसबाट उत्पादन गरिएको बिजुली महानगरले कार्यालय प्रयोजन र स्थानीय बासिन्दालाई दिइने र टेकुका सडकमा बत्ती बाल्ने भनिएको थियो। सडे गलेका फोहोरबाट बिजुली निकाल्ने महानगरको तत्कालीन सोच आफैमा सही थियो। चरम लोडसेडिङका बेला यसले थोरै भए पनि राहत दिन सक्ने विश्वास महानगरवासीले लिएका थिए। यद्यपि कतिपयले यसलाई हावादारी योजना भनेर नउडाएका पनि होइनन्। फोहोरबाट बिजुली निकाल्ने कुरालाई धेरैले गफमा उडाएका थिए। आखिर यति बेला यो योजना गफमै सीमित भएको छ। महानगरले व्यवहारमा उतार्न नसकेपछि अहिले यो परियोजना प्रयोगविहीन हुन पुगेको छ। भारतबाट ल्याइएका यी मेसिनले अहिले टेकुमा जग्गा मात्र ओगटेर बसेका छन्। ऊर्जा उत्पादनको हिसाबले यो परियोजना ज्यादै सानो भए पनि सहरी फोहोर व्यवस्थापन र ऊर्जा स्रोतको विविधतामा सर्वसाधारणमाझ यसले आशा थपेको थियो। तर आशा अनुरूप काम हुन नसक्दा अहिले यो प्लान डेमो मात्र बन्न पुगेको छ। करोडौंको यो योजना यति बेला घुम्न आउनेलाई हेर्ने र देखाउने ठाउँ मात्र बनेको छ। गरे के हुँदैन र? इच्छा शक्ति नै ऊर्जा हो भन्ने आदर्शको जानकार पनि हौ हामी। तर समादरणीय दर्शकवृन्द, हामीमा इमान्दारिताको सधैँ सङ्कट देखा पर्यो। सरकारी काम कहिले जाला घाम बनेर कामचोर बन्ने हाम्रो नियति र सरकारी पैसा हो जति लुट्न सकिन्छ लुट भन्ने मानसिकता नै हाम्रो अधोगतिको मूल कारण हो भन्दा अन्यथा नहोला। सरकारमा पुगेपछि सपना बाँड्ने, कार्यान्वयन गर्ने कुरामा सिन्को पनि नभास्ने संस्कारै बसालेका छन् सरकारको नेतृत्व गर्नेहरूले। घर घरमा पाइपबाट ग्यास पुर्याउने हावादारी गफ दिन पछि नपर्ने हाम्रा विगतका प्रधानमन्त्री हुन् वा भुलभुलैयामै रमाउने वर्तमान प्रधानमन्त्री। यी अदूरदर्शी नेतृत्वले मुलुकको हित कहिल्यै चिताएनन्। सधैँ अस्थिरता र राज्य दोहनमै आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न खोज्ने यस्ता नेतृत्वबाट कहिले होला देश र जनताको उन्नति? बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। फोहोरलाई मोहरमा परिवर्तन गरौँ भन्ने महत्त्वकांक्षी योजनाको विषयमा चर्चा गरिरहेका छौँ हामी। यो योजना जति महत्त्वकांक्षी हो यसको कार्यान्वयन सफलतापूर्वक गर्ने हो भने यस्ता योजनाहरू हाम्रा महानगरहरूको सुन्दर भविष्य निर्माण गर्ने आय स्रोत बन्न सक्छ। बनिसकेको योजनालाई निरन्तरता र अनुगमनको खाँचो छ। हो, त्यही खाँचोको अभाव देखियो महानगरपालिकाको फोहोरबाट मोहर बनाउने योजनामा।
कर्मचारीको लापरवाही र नेतृत्वले नेतृत्वदायी भूमिका निर्वाह नगरिदिँदा महानगरको करोडौँको लगानी बालुवामा पानी भइरहेको छ। बेलैमा यतातर्फ महानगरको आँखा पुग्ने हो भने साँच्चै फोहोरलाई मोहरमा बदल्न धेरै समय कुर्नु पर्दैन। लगभग 5 वर्ष अघि काठमाडौँ महानगरपालिकाले निकै तामझामका साथ सुरु गरेको फोहोरबाट बिजुली निकाल्ने प्रविधि बायोमिथानेसन प्लान्ट अहिले बेकामे भएको छ। दैनिक उपभोग्य वस्तुबाट निस्किने जैविक फोहोरलाई यो प्लान्टमा हालेर पेलेपछि खाना पकाउने ग्यास र बिजुली उत्पादन हुने भन्दै महानगरले यो योजना अघि सारेको थियो। युरोपियन युनियनको 80 र काठमाडौँ महानगरको 20% आर्थिक साझेदारीमा सुरु गरिएको परियोजनामा 1 करोड 86 लाख रुपैयाँ खर्च भएको थियो। मेसिनलाई पूर्ण क्षमतामा चलाउन दैनिक 3 मेट्रिक टन कुहिने फोहोर चाहिन्थ्यो। यो प्लान्टले दैनिक 14 किलोवाट बिजुली, 300 केजी मल, 96 केजी ग्यास, 13,500 प्रशोधित पानी उत्पादन गर्ने महानगरको दाबी थियो। तर महानगरले यो परियोजनामा गरेको खर्च यतिखेर बालुवामा पानी हाले सरह भएको छ। उद्घाटनको 1 वर्षसम्म देखाउनकै लागि भए पनि सञ्चालनमा ल्याइएको यो मेसिन 4 वर्षदेखि टेकुको डम्पिङ साइट मात्रै ओगटेको छ। मेसिनको ब्याट्री र स्याडर पनि बिग्रिएको छ। मेसिन सञ्चालनको लागि खटिएका 4 जना कर्मचारी पनि अहिले कोही बिदामा छन्, कोही अन्य काममा खटिएका छन्। सुरुका दिनमा विद्युत उत्पादन भए पनि त्यो बिजुली डम्पिङ साइटकै संरचनामा परीक्षण मात्र गरिएको थियो। महानगरले भने जसरी टोल र सडक बत्तीमा लाइन जोडिएन। विद्युत उत्पादन गर्ने मेसिन भारतबाट खरिद गरेर ल्याइएको थियो। देशमा लोड सेडिङ अन्त्य भएसँगै यो मेसिनको आवश्यकता पनि घट्दै गयो। यो त भनौँ न महानगरले अब सोच नबनाएको त छैन होला, किनकि सोच बनाएरै तपाईँको त्यो उपकरण खरिद गरेको होला। तर अब यसलाई भनौँ न यो दीर्घकालीन सोच हुनु पर्यो। दीर्घकालीन सोच नभइकन तत्काल त्यसलाई सोच बनाउने हो भने त यो चाहिँ यस्तै हो। यो चाहिँ भनौँ न यसको नतिजा चाहिँ हामी नतिजासम्म पुग्न सक्दैनौँ। अब सोचै नबनाएको भन्दा त मिल्दैन होइन। दीर्घकालीन भएन, यो दीर्घकालीन र व्यवस्थित भएन भनौँ न। महानगरका तत्कालीन कार्यकारी प्रमुख रुद्रसिंह तामाङ नेतृत्वको टोलीले फोहोरबाट बिजुली निकाल्ने मेसिन भारतमै पुगी अवलोकन गरेर फर्किएपछि परियोजना अघि बढाइएको थियो। राज एन्ड रिवा सप्लायर्स प्रणाली, नेप्लिज वेस्ट र सिवान जेबी कम्पनीले विद्युत प्लान्ट भित्र्यायो। यो मेसिनको वारेन्टी 3 वर्षको थियो। नमुनाका रूपमा सञ्चालन गरिएको परियोजना सफल भएमा अन्य स्थानमा समेत सञ्चालन गरिने महानगरको योजना थियो। यो योजना लोड सेडिङ कम गर्नकै लागि ल्याइएको थियो। तर अपेक्षा अनुसार काम गर्न नसक्दा लामो समयदेखि मेसिन थन्कियो। मेसिन सञ्चालन नहुँदा मेसिनका केही पार्ट पुर्जा बिग्रियो। बिग्रिएको सामान फेर्न भारतबाट सामान झिकाउन पहल भइरहेको छ। प्लान्ट मर्मत गरी सञ्चालनमा ल्याउँदा मल, बिजुली पानीको बिक्री वितरण लगायतमा समस्या आउने भन्दै महानगरपालिकाले यति बेला यो प्लान्ट प्राइभेट कम्पनीलाई जिम्मा लगाउने सुर गर्दैछ। अहिले चाहिँ यहाँको चाहिँ त्यो अहिले केही समयदेखि यो चाहिँ तपाईँको त्यो प्लान्ट चाहिँ यहाँलाई साँच्चै भन्नुपर्दा त्यो अलिक बिग्रेको अवस्थामा छ र यसलाई चाहिँ हामी सञ्चालन गर्ने क्रममा छौँ। त्यसलाई चाहिँ मर्मत गरेर र यो चाहिँ एउटा तपाईँको महानगरको सानो स्केलमा मात्रै हो। यो यहाँबाट उत्पादित फोहोरको कम सानो एमाउन्टमा मात्रै यो चाहिँ हुन्छ र यसबाट चाहिँ यहाँको चाहिँ के भनेदेखि हाम्रो उद्देश्य भनेको हाम्रो फोहोरलाई, उत्पादित फोहोरहरूलाई न्यूनीकरण गर्ने हो। यसको ऊर्जा उत्पादन गर्ने, फोहोरलाई एउटा ऊर्जाको रूपमा परिणत गर्ने एउटा सिद्धान्त बमोजिम पनि त्यो गरिएको हो। र यद्यपि अब यसमा चाहिँ लार्ज स्केलमै गर्नुपर्छ यसको लागि भनेर हाम्रो चाहिँ पहिले फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र हुँदाखेरि नै तत्कालीन अवस्थामा यो निजी क्षेत्रलाई सम्पूर्ण फोहोर काठमाडौँ उपत्यकाको नै सम्पूर्ण फोहोरहरू चाहिँ निजी क्षेत्रलाई एकीकृत रूपले व्यवस्थापन गर्न दिने भनेर चाहिँ एउटा प्रक्रिया सुरु भएको छ। युरोपेली युनियनको आर्थिक सहयोग भएकै कारण पनि महानगरलाई फोहोरबाट बिजुली उत्पादन गर्न असहज थिएन। तर जनताको अपेक्षा भने आजसम्म पनि महानगरले पूरा गर्न सकेन। फोहोरबाट आफ्नै देशमा बिजुली उत्पादन हुँदा बाहिरी मुलुकको विद्युत र इन्धनको भर पर्नु नपर्ने भन्दै खुसी देखिएका सर्वसाधारणका लागि अन्ततः
फोहोरबाट बिजुली भन्ने शब्द हात्ती आयो फुस्सा भन्ने उखान चरितार्थ बन्न पुगेको छ। अब आशा गरौँ छिटै होला, ठ्याक्कै यसै त भन्न सक्दिनँ, किनभने यो तपाईँको अहिले यो जुन प्रक्रिया मैले भने नि यो एकीकृत फोहोर मैला व्यवस्थापनको कुरा लगानी बोर्ड मार्फत सुरु भएको, यो नै तपाईँको अहिले कति भएको भने 11 वर्ष त भइसक्यो नै सुरु भएको। अब यो चाहिँ तपाईँको 1-2 वर्षभित्रमा बढीमा मेरो आशा चाहिँ त्यो छ। अहिलेको जुन गति हेर्दाखेरि त्यसभित्रमा चाहिँ तपाईँको यो त्यो प्रक्रिया टुङ्गो लाग्ला भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। नेपालका कुनै पनि दलका नेताहरू राजनेता हुन सकेनन्। आफू आफन्त र आफ्ना पिछलग्गुका लागि भन्दा माथि उठेर कहिल्यै सोच्न सकेनन् नेताहरूले, जसकारण जो जोगी आए पनि कानै चिरेको भने झैँ जसको सरकार आए पनि जनतालाई हर्ष न विस्मात हुन पुगेको छ। त्यसो त काठमाडौँ उपत्यकाको फोहोरबाट बिजुली उत्पादन गर्ने भन्ने योजना अहिलेको होइन। 2050 सालमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले फोहोरबाट विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गर्नुभएको थियो। त्यति बेला स्थानीय विकास मन्त्रालयले बोलपत्र आह्वान पनि गर्यो, जसमा 18 कम्पनीको आवेदन परेको थियो। आवेदन दिने मध्ये 4 कम्पनी जर्मनका थिए। त्यति बेला एक अमेरिकी कम्पनीले यो योजनामा निकै चासो देखाएको थियो। उसले काठमाडौँ उपत्यकाको फोहोरबाट 40 मेगावाट विद्युत उत्पादन गर्न सकिने प्रस्ताव पनि गर्यो। तर कमिसनमा कुरा नमिलेपछि स्थानीय विकास मन्त्रालयले बोलपत्रको नतिजा नै सार्वजनिक गरेन। नेपालमा कहाँ छैन भ्रष्टाचार? कुन नेता अथवा कुन प्रशासक स्वच्छ छ? जो स्वच्छ छ उसलाई किनारा लगाइन्छ। जो भाग शान्ति जय नेपाल गरेर खान जान्दछ उसले नाम, दाम र काम सबै पाउँछ। लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला हुसुसले खाला। यही हो वर्तमान लोकतान्त्रिक गणतन्त्र नेपालको यथार्थ। देशका होनहार भनिएका केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल लगायतका नेता छन् जो देशका भाग्य विधाताका सिटमा विराजमान छन्। उनीहरू नै राष्ट्रका निर्णायक बनेका छन्, तर जनताका पक्षमा प्रभावकारी एउटा निर्णय पनि गर्न सक्दैनन्। जति निर्णय गर्छन् सत्ता साझेदारीका गर्छन्। सिन्डिकेट खडा गरेर भागबण्डाको मात्र निर्णय गर्छन्। राजनीतिक नेताहरूको नैतिक पतन भयो भने देश कंगाल हुन्छ। नेपाल कंगाल हुनुको प्रमुख कारण नेतृत्वमा नैतिक पतन हुनु हो। नेपाली राजनीतिक नेता अथवा उच्च प्रशासक भ्रष्टाचार काण्डलाई मजाले खान्छन् र हाजमोला जसरी पचाउँछन्, अझ टाउको उठाएर समाजमा सम्मानित भएर बाँच्छन्। यो देशमा नीति, नैतिकता, सिद्धान्त, जनउत्तरदायित्व, राष्ट्रिय जिम्मेवारी भनेको किसानले बारीमा चरा भगाउन गाडेको बुख्याचा मात्र हो भन्ने पुष्टि भएको छ। नेताहरू लोकतन्त्र भन्दै सधैँ चिच्याउँछन्। आखिरीमा यो लोकतन्त्र नेताहरूको खोपतन्त्र मात्र बन्न पुगेको छ। शहरी क्षेत्रमा उत्पादन हुने फोहोरबाट विद्युत निकाल्न सके फोहोरको सही व्यवस्थापन र लोड सेडिङ न्यूनीकरण भई राज्यको अर्थतन्त्रमा केही भए पनि टेवा पुग्ने थियो। एकतर्फ हाम्रो के अरे ऊर्जाको लाई हाम्रो व्यवस्थित गरेर खपत भनौँ न, जो हामी आयात गर्छौँ त्यो खपतलाई न्यून गर्यो। त्यो न्यून गर्नु भनेकै तपाईँको पैसाको बचत हो होइन। त्यो बाहेक अरू फोहोरहरू जस्तो भनौँ न रिसाइकल हुने फोहोरहरू जो हामी यत्रतत्र देख्छौँ हामीले, जस्तो प्लास्टिकहरू, पोलिथिनहरू, अन्य धातुका खेर गएका वस्तुहरू, यिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने त बेच्न सक्यौँ या यसलाई रियुज गर्न सक्यौँ, रिसाइकल गरेर रियुज गर्न सक्यौँ भने त त्यो त पैसाको बचत हो नि। त्यो सहरवासीले फोहोर फाले बापत मासिक पैसा तिर्दै आएका छन्। फोहोरबाट विद्युत निकाल्ने हो भने सहरवासीको फोहोरबाट आम्दानीको स्रोत बन्न सक्थ्यो। सरकारले सहरका प्रत्येक घरमा सेफ्टी ट्याङ्क राख्ने घोषणा गर्नु र फोहोरबाट विद्युत उत्पादन गर्छु भन्नु गाउँ खाने कथा जस्तै एकादेशमा हुन पुगेको छ। सरकारले फोहोरबाट साँच्चै विद्युत निकाल्ने हो भने सहरका घरमा सेफ्टी ट्याङ्क राख्नु हुँदैन। आजका दिनसम्म सरकारले गम्भीर भएर कुनै पनि परियोजना अघि नबढाउँदाको पछिल्लो परिणाम हो यो बायोमिथानेसन प्लान्ट परियोजना। नमच्चिने पिङको 100 झड्का भने झैँ केपी ओली नेतृत्वको सरकारले प्लान्ट योजना ल्याउँदा निकै हल्ला खल्ला गर्यो।
सुरुवाती चरणमा निकै तामझाम देखाए पनि महानगर यति बेला सुस्ताएको छ। होइन, त्यसलाई पनि अगाडि सँगसँगै बढाउने भनेको छ। यो फोहोरको चाहिँ मैले भन्न खोजेको अहिले जुन चाहिँ ट्रान्सपोर्टेसनमा फोहोरको लोड भएको कारणले यो समस्या आइरहेको हो होइन। अब त्यहाँबाट त्यो लोड आइसकेपछि त्यो बायोग्यासलाई चाहिने मात्र फोहोरहरू त्यहाँ हामी लान सक्यौँ भने यो मजाले चल्छ। नत्र अब त्यहाँ चाहिँ के भन्दा त्यो भरिभराउ हुन्छ, डङ्गुर फोहोर हुन्छ, ताकि त्यो सञ्चालनमा केही अप्ठ्यारो छ। होइन, अब त्यहाँको चाहिँ के भन्दा ट्रान्सपोर्टेसनमा फोहोरको चाहिँ डङ्गुर भएन, त्यहाँ लोड भएन भने त्यो बिस्तारै सञ्चालन गर्न सक्छ। उपत्यकाको फोहोर व्यवस्थापन गर्न महानगरलाई सधैँ टाउको दुखाएको विषय बन्दै आइरहेको छ। फोहोरलाई मोहर बनाउने गुरु योजना तुहाउनेहरूको छानबिन गरी सम्बन्धित निकायले सरकारी धनराशि लगानीको पुनः जीवन्तता दिन अग्रसर बनोस्। अब पनि हामी छलछाम र राज्य दोहनमै रमाउने हो भने हाम्रा भावी पुस्ताले हामीलाई धिक्कार्नेछन्। अवसर, सम्भावना र समयले हामीलाई सधैँ साथ दिन्छ भन्ने मूर्खता दीर्घकालीन हुन सक्दैन। हामीले अवसरलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। सम्भावनाको दुरुपयोग गरेर आत्मरतिमा रमाइरहेका छौँ। समयको महत्त्व बुझेर पनि बुझ पचाइरहेका छौँ। अब तपाईँ आफै भन्नुहोस् समादरणीय दर्शकवृन्द, के हामी हिँडेको बाटो सही छ? राज्य दोहनले व्यक्ति सन्तुष्ट होला? के हाम्रो राज्यले परिकल्पना गरेको असल मानव समाजको निर्माण हुन्छ? अब यतातिर पनि अन्तर्मनले सोच्ने हो कि? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।